परम्परा छ। सरकारले ल्याएकोमा सरकारलाई सहयोग गरेर कमी कमजोरी छ भने औल्याएर ल कमी भयो यसलाई समृद्ध गर्ने भनेर पठाएको। अब मान्य ज्यूले भन्नुभयो जस्तै अब सरकारले जे ल्यायो त्यही पठाउने हो भनेदेखि त अब समितिकै के भूमिका रहेर समिति नै विघटन गर्दै हुने होला। अब ठिक छ, सरकारलाई सहयोग गरौँला। अब यो म मान्ने सदस्यलाई के भन्छु भन्दाखेरि सधैँ यसरी नै सरकारलाई सहयोग गरौँ के, यो चाहिँ राम्रो होला भन्छु म। सधैँ गरौँ, साह्रै राम्रो कुरो गर्नुभयो। अब म फेरि पनि मान्य सदस्यलाई आग्रह के गर्न चाहन्छु भनेदेखि यो धेरै जसो मान्य सदस्य औपचारिक अनौपचारिक छलफलको क्रममा भन्ने हो भनेदेखि त समितिका सबैजसो मान्य सदस्यहरूको धारणालाई समेटेर ल्याइएको हो। त्यस कारणले गर्दाखेरि यो प्रतिवेदन जुन ल्याएको छ त्यो प्रतिवेदनलाई म एकचोटि वाचन गर्छु। फेरि एकचोटि अहिले ल्याएको प्रतिवेदनलाई सचिवालयले वाचन गरिसकेको छ। त्यहाँ केही छ भने मान्य सदस्यले राख्नको लागि पनि म फेरि आग्रह गर्छु। 4 मा मूल ऐनको दफा 5 मा संशोधन। मूल ऐनको दफा 5 को 1 मा उपदफा 1 को सट्टा देहायको उपदफा 1 राखिएको छ। 1 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले नेपालको अङ्गीकृत नेपाली नागरिकता लिन चाहेमा वैवाहिक सम्बन्ध कायम भई नेपालमा निरन्तर 7 वर्षसम्म स्थायी बसोबास गरेको रहेछ भने निजले नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ। 2 उपदफा 1 पछि देहायको उपदफा 1 क 1 ख 1 ग र 1 घ थपिएका छन्। 1 क उपदफा 1 बमोजिम अङ्गीकृत नागरिकता प्राप्त गर्न चाहने विदेशी महिलाले नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम भएको विवाह दर्ता प्रमाणपत्र तथा नेपालमा निरन्तर रूपमा स्थायी बसोबास गरेको सम्बन्धित वडा कार्यालयको सिफारिस र आफूले विदेशी नागरिकता वा सो सरहको राष्ट्रियता जनाउने कुनै प्रमाणपत्र नलिएको भए सोको प्रमाण र त्यस्तो नागरिकता वा प्रमाणपत्र लिएको भए परित्याग गर्ने कारबाही चलाएको प्रमाणसहित तोकिएको अधिकारी समक्ष निवेदन दिनुपर्नेछ। 1 ख नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलालाई उपदफा 1 बमोजिम नागरिकता नपाएसम्मको लागि आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकार उपभोग गर्न पाउने गरी तोकिए बमोजिमको अधिकारीले स्थायी आवासीय अनुमति पत्र प्रदान गर्न सक्नेछ। 1 ग प्रचलित कानुनमा जुनसुकै कुरा लेखिएको भए तापनि उपदफा 1 ख बमोजिम स्थायी आवासीय अनुमति पत्र लिएकी महिलाको हकमा आर्थिक सामाजिक तथा सांस्कृतिक अधिकारको उपभोग गर्न नागरिकता प्रमाणपत्रको सट्टामा स्थायी आवासीय अनुमति पत्रको नम्बर उल्लेख गरी देहायका अधिकार प्रयोग गर्न सकिनेछ। यो सबै मान्य सदस्यहरूले यसो भयो भनेदेखि अप्ठ्यारो पर्ला भनेर व्यवहारिक समस्या जे भन्नुभएको हो मान्य त्यसैको आधारमा राखिएको छ है। 1 मा चल अचल सम्पत्ति आर्जन गर्न, भोग गर्न, बेचबिखन गर्न, व्यावसायिक लाभ प्राप्त गर्न र सम्पत्तिको अन्य कारोबार गर्न। ख पेशा र व्यवसाय सञ्चालन गर्न। ग उद्योग व्यापार तथा व्यवसायको स्थापना र सञ्चालन गर्न। घ जन्म मृत्यु विवाह सम्बन्ध विच्छेद बसाइसराई तथा व्यक्तिगत घटना दर्ता गर्न। ङ सेवाग्राहीको हैसियतले कानुन बमोजिमका निकायबाट प्राप्त गर्ने सुविधा छुट जस्ता सेवा उपभोग गर्न। च कुनै पनि शैक्षिक संस्थामा अध्ययन गर्न, प्रमाणपत्र प्राप्त गर्न र अन्य आर्थिक सामाजिक र सांस्कृतिक अधिकार प्राप्त गर्न। यो र भएको छ, यस्तो नमिलेको छ भने यो मिलाइन्छ है। मान्य सदस्यलाई मैले अहिले नै जानकारी गराउँछु, कई कुराहरू दोहोरिएको छ भने पनि मिलाइन्छ। 1 घ यस उपदफा बमोजिम प्राप्त गरेको स्थायी आवासीय अनुमति पत्र यस ऐन बमोजिम अङ्गीकृत नागरिकता प्राप्त भए पश्चात स्वतः खारेज हुनेछ। अनि छ छुट्यो हो 6 राष्ट्रिय परिचय पत्र प्राप्त गर्न। और यसको अलावा अर्को पनि यसैसँग जोडिएको यहाँ राख्ने भन्दा पनि यो दफामा राख्दाखेरि उपयुक्त हुन्छ भन्ने खालको कुरा आएको भएर यो चाहिँ प्रतिवेदनको 2 को मा 3 2 को विधेयकको दफा 3 र 4 को सट्टा देहायका दफा 3 र 4 राख्ने भन्नेमा 3 मूल ऐनको दफा 3 मा संशोधन, मूल ऐनको दफा 3 को यो चाहिँ पहिलाकै छ, मैले पहिलाको पनि पढ्छु र अहिले के थपियो त्यो पनि भन्छु। 1 मा उपदफा 1 मा रहेको हुँदा भन्ने शब्दको सट्टा हुँदाका बखत भन्ने शब्दहरू राखी उपदफा 1 पछि देहायको उपदफा 1 क थप गर्ने। 1 क
एक क उपदफा 1 मा जुनसुकै कुरा लेखिएको भए तापनि दफा 5 को उपदफा 1 ख बमोजिम स्थायी आवासीय अनुमति प्राप्त गरेकी महिलाका सन्तानलाई नागरिकता प्रदान गर्ने प्रयोजनका लागि त्यस्तो अनुमति पत्र प्राप्त गरेकी महिलालाई नेपालको नागरिक सरहको मान्यता दिइनेछ। यो डिभोर्स भयो भने के गर्ने भन्ने पनि आएको भएर यसलाई पनि सम्बोधन गरिएको छ। त्यस्तै गरेर मृत्यु भयो भने के गर्ने भन्ने पनि चिन्ता चासो जाहेर भएको भएर हजुर मान्यज्यूहरूकै प्रस्ताव अनुसारै हो यो सबै भएको। अब यसलाई पनि प्रतिवेदनको एकैछिन मान्यज्यू म पढि भ्याउँछु अब यो चाहिँ पहिलाको प्रतिवेदनको क्रम संख्या 4 मा क्रम संख्या 5 मा चाहिँ विधेयकको दफा 7 बाट मूल ऐनमा थप गर्ने भनेको दफा 8 को उपदफा 2 पछि द्याएको उपदफा 3, 4, 5 थप्ने भन्ने जुन छ त्यसैको 5 मा चाहिँ यो 3, 4, 5 थप्नेमा 5 मा चाहिँ उपदफा 2 बमोजिम म्यादभित्र परिवारको सदस्य उपस्थित नभएको, उपदफा 4 बमोजिम शनाखत गर्न नसक्ने बेहोराको जानकारी दिएको वा शनाखत गर्न इन्कार गरेको वा शनाखत गरिदिन पर्ने कर्तव्य भए व्यक्तिको निधन भएको अवस्थामा समेत सम्बन्धित अधिकारीले सो सम्बन्धमा आवश्यक जाँचबुझ गर्दा भन्ने जुन पहिलाकै विषय छ त्यो पनि समावेश। अब विषय छुटेको कहीँ कतै छ भन्ने लाग्दैन। यसमा अझै केही छ भने भन्नु होला, होइन भने यसलाई। अनि अर्को कुरा म मान्य सदस्यको पनि आए यहाँ सबै भन्दै क्रममा मान्य अघि लालबाबु पण्डितज्यू र अरू मान्य सदस्यहरूले पनि दुईटा कुरा राख्नु भएको छ। यो चाहिँ स्थायी आवासीय अनुमति प्राप्त गर्ने व्यक्तिले नेपालको सार्वभौम सत्ता, भौगोलिक अखण्डता र राष्ट्रिय हित होला, यो राष्ट्रिय हित लेख्नु भएको छ। हित विरुद्ध भाषा मिलाउँला, राष्ट्रिय हित या राष्ट्रिय हित के मिल्छ त्यो गरौँला। विरुद्ध कुनै कार्य गरेको खण्डमा तोकिएको अधिकारीले ठहर गरेमा निजले प्राप्त गरेको स्थायी अनुमति पत्र रद्द गर्न सक्नेछ भन्ने कुरा यो पनि धेरै मान्य सदस्यज्यूहरूबाट आयो। र अर्को शरणार्थी अवस्थामा कुनै पनि व्यक्तिले कुनै पनि कारणबाट नागरिकता पाउने छैन भन्ने कुरा यो बारेमा चाहिँ अब बिहा चाहिँ महिलाले बिहा गरेको खण्डमा त यो आउने नै होला, यसैभित्र पर्ने नै होला, यो भन्दा अन्यथा चाहिँ पर्दैन, होइन त्योभन्दा अन्यथा पर्दैन भन्ने चाहिँ यसलाई भाषा मिलाएर राखौँला। यो पनि सिद्धान्त त स्वीकार गरियो। सबै मान्यज्यूहरूको यो स्वीकार गरिसकेपछि म फेरि सबै मान्यज्यूहरूलाई हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको एउटा सुन्दरता छ, त्यो भनेको हाम्रो शक्ति पनि हो। हामी सबै मिलेर यसलाई सहमतिमै लाने भएको भएर सबै मान्य सदस्यले औपचारिक अनौपचारिक छलफलको क्रममा राख्नुभएको चिन्ता चासो चाहिँ सुझावहरू धारणाहरू त्यो भावनाहरूलाई समेटेर यो प्रतिवेदन आएको कारणले गर्दाखेरि यसलाई सर्वसम्मतिबाट नै स्वीकार गरिदिनको लागि आग्रह गर्छु। धेरै प्रक्रियाको लागि हतारिनु भए जस्तो लाग्यो। कुरो त्यसो होइन नि त। म सबभन्दा पहिला के कुरा स्मरण गराउन चाहन्छु भने मान्य सदस्यहरू, हामीले धेरै लामो छलफल बहस गऱ्यौँ, सहमतिकै लागि प्रयत्न गऱ्यौँ। यदि सहमतिको लागि प्रयत्न नगर्दो हो त यो धेरै अगाडि बढिसक्थ्यो। यो सबै मान्य सदस्यहरूले बुझ्नुभएकै कुराहरू हो। मैले यहाँ धेरै भन्नुपर्छ भन्ने लाग्दैन। गत साल मैले भाद्र 27 र 28 गतेको स्मरण पनि गराउन चाहन्छु। यहाँहरूकै आग्रह अनुसार सहमतिकै लागि भनेर स्थगित गरिएकै हो। त्यसपछिबाट आएर विधेयक अधिवेशनमा पनि हामीले यसलाई अगाडि बढाउन खोज्यौँ, तर अब कोरोनाको विश्व महामारीको कारणले गर्दाखेरि सम्भव भएन। त्यो आफ्नै ठाउँमा रह्यो। त्यो कसैलाई दोष दिएर हुने कुराहरू भएन। 25 जना भन्दा बढी हामी नबस्ने भनेर चलिरहेकै बैठकलाई स्थगित हामी आफैले गरे हौँ, चल्दैको बैठकलाई नै। र अहिले आएर यसलाई चाहिँ अगाडि बढाउँ, कमसे कम पनि हामीले यी सहमति जुटाउँ। भएन भने पनि यसलाई हाउसमा लगेपछि एक प्रकारको सहमति जुटाउँ भनेर सबै मान्य सदस्यहरूको सबैजसो मान्य सदस्यहरूको राय सल्लाह अनुसार हामीले यही असार 2 गते बैठक राखेका हौँ। असार 2 गतेको बैठकमा पनि मान्य सदस्यहरूले समय मागेर मैले धेरै आग्रह गरेका थिएँ, यो हाउस धेरै लामो चल्दैन, अगाडि जाँदैन, सबै प्रक्रिया पुरा गर्नको लागि समय लाग्छ, त्यसकारणले धेरै छलफल बहस गरौँ, कहाँ के नमिलेको हो बरु त्यो मिलाउँ भनेर मैले आग्रह गरेकै हो मान्य सदस्यहरूलाई।
यही नै हामीले नै खोजौँ, किन कानुन बनाउने हामी नै हौँ भन्ने हिसाबले धेरै चाहिँ आग्रह गरेँ। फेरि पनि मान्य सदस्यहरूको आग्रहलाई मानेर, किनभने अब यो त मान्य सदस्यहरूकै सार्वभौम अधिकारकै विषय रह्यो, त्यस कारणले 3 गते राख्यो। त्यो बेलामा अब 2 गते मान्य सदस्यहरूले के बोल्नु भएको थियो आफैले गर्दाखेरि भइ नै हाल्छ हैन, हामी आफैले सम्झँदाखेरि पुगि नै हाल्छ भन्ने लाग्छ। र 3 गते 2 गते भन्नुभएको कुरो जे भए पनि हामी सकारात्मक ढङ्गले सिङ्गो राष्ट्र एक ढिक्का भएको बेलामा यसलाई पनि एउटा राष्ट्रियताको सवालसँग जोडिएको विषय भएको कारणले सहमतिमा जाउँ। 1 दिनको समय ले केही फरक पार्दैन भनेपछि 3 गते जे आउँछ 3 गते नै अगाडि बढाउँ भन्ने हिसाबले कुरा हामीले गरेकै हो, मान्य सदस्यले भन्नुभएकै हो। फेरि 3 गतेको बैठकमा आएर थप समय माग्नुभयो। आज किन मन्त्रीलाई समय पहिला दिएन भन्ने विषयमा अब यो सार्वभौम मिनी संसद भए पनि मान्य हाम्रो चाहिँ यो सार्वभौम एउटा इकाइ हो, त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरूले पनि समय माग्नु भएको र मन्त्रीज्यूले पनि समय माग्नु भएको कारणले गर्दाखेरि पहिला मान्य सदस्यहरूलाई नै समय दिउँ, त्यसपछि मन्त्रीज्यूलाई दिउँ भन्ने हिसाबबाट मान्य सदस्यहरूलाई दिएको हो। मैले यति आग्रह गरेँ हैन, यति निवेदन गरेँ। र अब दिनको हिसाबको कुरा गर्दाखेरि 3 गतेको कुरा हो। मैले दिनै तोकेर भनेको थिएँ, आइतबार चाहिँ यसलाई हामीले निर्णय गर्नुपर्छ भनेर भनेको थिएँ मान्य सदस्यहरू। आइतबार भनेको सायद आजै होला हैन। अनि दिन भनौँ भनेपछि 5 दिनभित्र भनेको थिएँ, आज 5 दिन हुँदैछ। 5 दिनभित्र भनेको त हिजोसम्म गरिसक्नु पर्ने होला है। आज 4 दिन होइन 5 दिन हो, 3 गते हो, दिनै गनौँ औँला भाँचेरै गन्दा नि फरक पर्दैन। मैले त्यस कारणले गर्दाखेरि अब मान्य सदस्यहरूको प्रतिनिधिमूलक राय सुनौला भनेको उपस्थित सबैको नै राय सुनियो र सहमतिकै लागि पनि अब कतिपय मान्य सदस्यहरूले आग्रह गरिराख्नु भएको छ। मलाई आशा विश्वास के छ भने चाहिँ यो सहमतिमै टुङ्गिन्छ भन्ने छ। र यो समय मान्य सदस्यहरूले मात्र होइन, सरकारको तर्फबाट मन्त्रीज्यूले पनि माग्नु भएको कारणले गर्दाखेरि अब मन्त्रीज्यूलाई आफ्नो धारणा राख्नको लागि म समय उपलब्ध गऱ्यौँ भनेर अब ठिकै छ मान्यज्यू, सहमति त हामी सबैले खोज्ने हो, तर मुख्य जिम्मेवारी हाम्रै होला। किन भन्दाखेरि अब यो सरकारले विधेयक ल्याउने काम हो। विधेयक ल्याइसके पछाडि छलफल गरेर धेरै छलफल बहस गरेर यसलाई समृद्ध बनाउने यही समिति नै हो कि हामीले ल्याएको विधेयकभन्दा प्रतिवेदन ठुलो पनि पठाएको पनि छ। त्यो त हामीले गर्यौँ नि त। सरकारले हो भने त त्यही विधेयक लान्थ्यो होला नि त। सरकारको असहमति हुँदै पनि हामीले गर्यौँ। त्यो त हामीले धेरै चिज गरेका छौँ। यो दोहोरो भन्ने भन्दा पनि धेरै कुरा समितिको यो अधिकार हो। कानुन बनाउने यो सांसदहरूको चाहिँ दायित्व भएको कारणले हामीले सरकारले ल्याएको धेरै कुराहरूलाई चाहिँ फरक पारेर समृद्ध हाम्रो आफ्नो विवेकले देखेको कुरालाई अगाडि चाहिँ लिएर गएका छौँ। मैले विगतको कुरा पनि गरेँ। यो हतारमा भयो भन्न त अलिकति नमिल्ला कि, माने कि 1.5 वर्ष त हामीले चाहिँ लगातार छलफल गरेका छौँ भन्ने लाग्छ हैन। अर्को कुरा ठिक छ मान्यज्यूहरू। र अर्को कुरो यो बहुमतले गर्न खोजेको भन्ने जुन खालको चाहिँ गर्नुभयो मान्य सदस्यहरू, त्यो चाहिँ नभनिदिँदाखेरि हुन्थ्यो भने। यदि बहुमत हो भनेदेखि त बहुमत त थियो नि त, प्रश्न बहुमत। तर बहुमतले गरेर हुँदैन। यस्तो संवेदनशील विषयलाई हामीले चाहिँ सहमतिमै जानु पर्दछ भनेर सबैको भावना समेटेर नै गरिएको हो। र त्यही प्रयत्न आजको मितिसम्म खोजिएको। यो बीचमा अब कति आरोह कति अवरोहहरू भयो, त्यस कारणले यतातिर पनि म धेरै चाहिँ कुराहरू राख्न चाहन्न। म मात्र के कुरा राख्न चाहन्छु भने मान्य सदस्यहरू, यो नेकपाको धारणा आए पछाडि भन्ने कुराहरू पनि अब हामी सबै सदस्यहरूले प्रश्न पारिसक्नु भएको छ। यो गत चाहिँ हामी समितिहरूले नै छलफल गरेर गत भाद्र चाहिँ 27 र 28 को बैठकमा नै मान्य सदस्यहरूले दिनुभएको राय सल्लाह र यहाँ राख्नु भएको धारणाको आधारमा सबै भन्दाखेरि यहाँ अब सबै त भन्दिनँ म, अधिकांश मान्य सदस्यहरूले राख्नु भएको धारणाको आधारमा अब सभापतिले सहजकर्ताको भूमिका खेल्ने हो र समितिले प्रतिवेदन बनाउने हो, कानुनको सहयोग लिइन्छ।
र यो गत सालै गरेको कुराहरू हो र मलाई आशा एवं विश्वास के थियो भन्दाखेरि बरु चाहिँ अब मान्य सदस्यले पोहोर साल जुन किसिमले चाहिँ आफ्नो अडान राख्नु भएको थियो र 2 गतेको बैठकमा परिवर्तित सन्दर्भमा यसलाई अझ चाहिँ हामीले सोध्छौँ, सकारात्मक ढङ्गले सोध्छौँ भनिसके पछाडि यही हिसाबबाट गइन्छ भन्ने नै चाहिँ लागेको थियो र म अहिले पनि त्यो लागिरहेको छ भन्ने कुराहरू आशा भरोसा र विश्वास चाहिँ दिलाउन चाहन्छु मान्य सदस्यहरूको बीचमा। र अर्को कुरो अब मान्य सदस्यले बोल्ने क्रममै पनि समितिले यो अहिले ल्याएको जुन चाहिँ समिति सचिवालयले बनाएको प्रतिवेदनमा धेरै व्यवहारिक समस्याहरू जो मान्य सदस्यले उठाउनु भएको थियो, यसो भए के होला, यसो भए के होला भनेर धेरै कुरा उठाउनु भएको थियो, त्यसलाई भने जतिको कुराहरू सम्बोधन गरेर ल्याइएको छ, यो गर्ने प्रयत्न त गरेको छ भनेर स्वयं मान्य सदस्यहरूले नै स्वीकारेको कुराहरू हो। त्यसकारणले म चाहिँ विनम्रतापूर्वक आग्रह के गर्छु भन्दाखेरि यो राष्ट्रघातसँग जोडिएको विषय भन्ने मलाई लाग्दैन। यहाँ कोही मान्य सदस्यले यदि त्यसो भन्नुभएको हो भने त्यो गलत बुझाइ हो र कसैले पनि त्यो भन्नुभएको छ भन्ने मलाई लाग्दैन र वंशजकै राष्ट्रघात भनेको वंशजकै नागरिकहरूले पनि गर्न सक्ने कुरा हो जो मान्य सदस्यले यहाँ राखिसक्नु नै भएको छ र यो तराईको मात्र पनि सवाल होइन र कमसेकम पनि के हो भने राजनीतिक अधिकार भनेको त्यो देशको भूगोल राजनीति बुझेर मात्र गर्दाखेरि राम्रो हुन्छ भन्ने मात्रै कुरो हो, यति मात्रै। त्यो जहाँसुकै, किन विश्व त साँगुरिसकेको छ, जहाँसुकैको पनि बारी आउन सक्छ, चाहे छोरा बारी होस्, चाहे भाइ बारी होस्, अथवा चाहिँ भाउजू होस्, जोसुकै भए पनि भाउजू होस्, जहाँसुकैको पनि आउन सक्छ, कुनै कहीँ केन्द्रित गरेर गरेको होइन। म मान्य सदस्यहरूलाई यो सबै कुराहरू चाहिँ स्वीकारिसक्नु भएको कारणले गर्दाखेरि यहाँहरूको भावना अनुसारले नै यो कुराहरू आइसकेको कारणले गर्दाखेरि बरु के कहाँ मिलेको छैन, यो जुन प्रतिवेदनमा कहाँ राख्दाखेरि यसलाई अझ समृद्ध गर्न सकिन्छ त्यतातिर जाउँ। यो चाहिँ अब यो धारणा हाम्रो हो, यसमा दायाँ बायाँ हुन्न भन्ने हिसाबले हिजो पनि सोच्नु भएको छैन र आजको दिनमा पनि सोच्नु हुन्न यहाँहरूले भन्ने कुरामा म अत्यन्तै चाहिँ भरोसा गरेँ मान्ने छ। किनभने अब मेरो भरोसा भनेकै मान्य सदस्यहरू यहाँहरूले भन्नुभएकै कुरालाई चाहिँ एउटा समृद्ध गरेर प्रतिवेदन लेख्ने हो। त्यसकारण फेरि पनि म विनम्रतापूर्वक आग्रह गर्छु, कहाँ नमिलेको छ सहमतिमै जाउँ। मान्य सदस्यहरूको पनि चाहना त्यही नै छ, यसलाई विलम्ब गर्नु पनि हुँदैन, किन भन्दाखेरि सहमतिको गर्ने भनेर खोज्यौँ तर यसलाई अनिर्णयको बन्दी पनि हामीले बनाउनु हुन्न, अनन्तकालसम्म लानु हुने स्थिति पनि छैन। यसको गम्भीर्यतालाई मान्य सदस्यहरू आफैले राखिसक्नु भएको छ। त्यसकारण फेरि पनि म विनम्रतापूर्वक के आग्रह गर्छु भने सहमतिकै लागि यो प्रस्तुत गरेको प्रतिवेदनमा कहाँ के शब्द परिवर्तन गर्नु पर्यो कि अथवा यसको अलावा अर्कै नै केही छ, यो भन्दा उपयुक्त अर्को चाहिँ केही मान्य सदस्यले देख्नु भएको छ भने कानुन बनाउने यहाँहरू नै हो, राख्नुस्। के परिवर्तन गर्दाखेरि हाम्रा जुन चाहिँ चिन्ताहरू, हाम्रा जुन खालका चाहिँ चासोहरू छ त्यसलाई सम्बोधन गर्न सकिन्छ, त्यो हिसाबले मैले विनम्रतापूर्वक मान्य सदस्यलाई आग्रह गरेँ। मैले त्यही हिसाबले मान्य सदस्यलाई समय पनि उपलब्ध गराएँ कहाँ के राख्नुपर्छ। जसले यस बोल्ने क्रममा विमति राख्नु भएको छ, विमति राख्नु भएको मान्य सदस्यहरूको सहमति छ र यो सुझाव छ भन्ने को त आइ नै सक्यो, राख्नु परेन। जो मान्य सदस्यले यसमा सहमति छैन भन्नुभएको छ, कुन शब्दमा, कुन दफामा, कुन चाहिँ लाइनमा के खालको असहमति हो, के राख्दाखेरि सहमति हुन सक्छ, कसरी यसलाई समृद्ध बनाउन सक्छ, म राख्नको लागि समय उपलब्ध गराउँछु।